थैंक यू सो मच हजुर आराम छ अहिले त लकडाउनको बेला फुटबल कहिले आउँछ भनेर एकदमै व्यग्रताको साथ पर्खिराखेकै हुन्छौँ र आएको बेला त चाहिँ नि यसलाई एकदमै छोड्ने कुरै भएन एकदमै इन्जोय गरिरहेको छु विश्वकप छनौटको बेलामा आज नेपालले जोर्डनसँग खेल्दैछ आज राति 9:45 यसअघि चाइनिज ताइपेलाई नेपालले हराएको थियो त्यो एउटा एकदमै सुखद नतिजा नेपालका लागि 2 सातादेखि नेपाली टिम इराक हुँदै त्यहाँ पुगिरहेछ वेदरले पनि अलिकति त्यहाँ चाहिँ एडजस्ट भइसक्यो होला एक्लमटाइज भएको अवस्था आज मौसमको समस्या त त्यति धेरै नहोला अब आजको खेलको रणनीतिका कुरा गरौँ कस्तो हुनुपर्छ कसरी खेल्नुपर्छ नेपाली टिम हुन त अब फुटबल गेम यस्तो गेम हो हिस्ट्री के थियो पहिला कस्तो खेलेको थियो भन्दा पनि आजको दिन कसरी खेल्छ त्यसले महत्त्व राख्दछ अब विगतको कुरा हामीले गर्यो भनेदेखि त चाहिँ नि 2014 फिफा वर्ल्ड कप क्वालिफायर बेला 2011 जोर्डनसँग हामीले जोर्डनको होम ग्राउन्डमा अम्मानमा खेल्दाखेरि 9-0 फराकिलो हार त्यसपछि 5 दिनपछि नै काठमाडौँमा खेल्दाखेरि 1-1 ड्र र यसै 2022 कतार वर्ल्ड कपको क्वालिफायर खेल्दाखेरि नै पनि 3-0 हारेको अवस्था हो शङ्का छैन यसमा जोर्डन निकै नै स्ट्रङ टिम हो स्पिड पावर हामीले तुलना गर्न मिल्दैन र जोर्डनको कुरा गर्दाखेरि जोर्डन चाहिँ नि फिफा वर्ल्ड कप क्वालिफायरमा एसियाबाट प्लेअफ पनि खेलिसकेको थियो साउथ एसियन कन्ट्री युरुग्वेसँग र युरुग्वेलाई पनि निकै नै गाह्रो भएको थियो जोर्डनको अगेन्स्टमा जित निकालेर वर्ल्ड कपको लागि क्वालिफाई हुनुमा त्यो कुराबाट पनि हामी अनुमान गर्न सक्छौँ जोर्डन कति स्ट्रङ टिम हो भन्ने कुरा होइन तर एथिन्जेलको कुरा गर्नुपर्दाखेरि नेपालको त्यो बेला जोर्डनसँग खेल्ने टिमको खेलाडीहरू र अहिलेको खेलाडीहरूको कुरा गर्नुपर्दाखेरि मात्र 2 खेलाडी हामी देख्न सक्छौँ किरण चेम्जोङ र रोहित छन् र ती 2 खेलाडी पनि त्यो बेला र आजको समयसम्म आइपुग्दाखेरि निकै नै मच्योर भइसकेको अवस्था छ इन्टरनेसनल्ली पनि निकै नै रिकग्नाइज प्लेयरको रूपमा हामी देख्न सक्छौँ किरण चेम्जोङ र रोहित चन्दलाई र त्यो सँगसँगै यसपटक नेपालले एउटा प्रशिक्षक पाएको छ जसले विशेष गरेर अरेबियन फुटबललाई राम्रोसँग बुझेका छन् जो आफै पनि अरेबियन हुन् कुवेती नागरिक हुन् र उनले जुन एउटा फर्मेसन तयार गरेको छ जुन उनको एउटा कन्फिडेन्स लेभल हामी देख्न सक्छौँ अब्दुल्ला अल्मुताइरीको त्यसबाट पनि टिममा एउटा पोजिटिभ एनर्जी आएको हामी स्पष्ट देख्न सक्छौँ यद्यपि कतारसँग यद्यपि इराकसँगको खेलमा कुरा गर्दाखेरि 2-1 एक समय लिड गरेको अवस्था पनि थियो र त्यो बेला 6-2 पराजित हुनका बावजुद पनि सम्पूर्ण फुटबल फ्यान्सहरूले नेपाली टिमको विशेष गरेर प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको निकै नै प्रशंसा गरेको थियो त्यो के कारणले गरेको भन्ने कुरा हामी बुझ्न सक्छौँ नेपालले सधैँ नै डिफेन्सिभ कम गोल खाने रणनीतिको साथ मात्रै आफूभन्दा स्ट्रङ टिमको अगेन्स्टमा मैदानमा उत्रिने गर्दथ्यो भने त्यो खेलमा हामीले स्पष्ट देख्यौँ खेलको सुरुवाती समयदेखि नै नेपाल अग्रेसिभली मैदानमा उत्रेको थियो अट्याकिङ इज द बेस्ट डिफेन्स पनि भनिन्छ फुटबलमा र त्यसबाट नेपालले खेल्ने शैलीमा केही परिवर्तन भएको हामीले स्पष्ट देखेका छौँ र त्यसपछि चाइनिज ताइपेई हुन त फिफा ऱ्याङ्किङमा नेपालभन्दा 30 स्थान माथि रहेको टिम हो चाइनिज ताइपेईलाई पनि कदापि हामीले कमाकलन गर्न मिल्दैन नेपालले चाइनिज ताइपेईको होम ग्राउन्डमा 2-0 पराजित गरेको टिम हो त्यसका बावजुद पनि चाइनिज ताइपेईलाई कमाकलन गरेन ओभर कन्फिडेन्ट भएन न्युट्रल भेन्यू कुवेतमा खेल्दाखेरि फेरि पनि 2-0 रिजल्ट आएको छ तर मुख्य परीक्षा नेपालको आजको खेल जोर्डन विरुद्ध हुनेछ कारण जोर्डन स्ट्रङ टिम हो र अघिल्लो पल्ट जोर्डनसँग खेलेको र आज जोर्डनसँग खेल्दाखेरि धेरै कुराहरू परिवर्तन भएको हामीले पाएका छौँ अधिकांश नयाँ खेलाडीहरूले स्थान बनाएका छन् राष्ट्रिय टिममा थुप्रै सरप्राइजेसहरू पनि देख्यौँ हामीले होइन नामले मात्र खेल्दैन भन्ने कुरा प्रमाणित भइराखेको अवस्था छ र अब्दुल्ला अल्मुताइरीले जुन नेपाल सुपर लिग चलिरहेको दौरान मैले केही कुराकानी गर्ने अवसर पनि पाएको थिएँ र अब्दुल्ला अल्मुताइरीले त्यो बेला भनेका थिए यी सरप्राइजेसहरू अवश्य देख्नेछौँ हामीले र साथै उनको टिममा अलिकति पनि इन्जोर्ड भएको प्लेयरले स्थान पाउने छैन जतिसुकै एक्सपिरियन्स्ड होस् जतिसुकै सिनियर प्लेयर होस् त्यसले महत्त्व राख्दैन त्यसले अर्थ राख्दैन इन्जोर्ड प्लेयर एउटा पनि रहँदैन मेरो टिममा एकजना इन्जोर्ड प्लेयर मेरो टिममा रहनु भनेको मैले 2 प्लेयर गुमाउनु हो तसर्थ
फ्रेस फुल्ली फिट प्लेयर्सहरूले मात्रै मेरो टिममा स्थान बनाउँछन् भनेका थिए र त्यही अनुरूप उनले एउटा बोल्ड डिसिजन पनि गरेका थिए जुन कठिन छ नेपाली फुटबलमा त्यो खालको बोल्ड डिसिजनहरू लिन. विगतका प्रशिक्षकहरूले त्यो खालको बोल्ड डिसिजनहरू लिन नसकेको हामीले थुप्रै ओकेजनमा देखेका छौँ. नेपाली प्रशिक्षक मात्र होइन विदेशी प्रशिक्षकहरूले पनि, म आफै पनि मिडिया अफिसरको रूपमा केही वर्ष काम गरेको थिएँ, त्यो दौरान मैले केही विदेशी र केही नेपाली प्रशिक्षकहरूसँग पनि एज अ टिम भएरै काम गर्ने अवसर पनि पाएको थिएँ. र विदेशी प्रशिक्षकहरूकै कुरा गर्दा पनि उनीहरू नेपालमा कुनै चमत्कार या रातारात कुनै रेभोल्युसन गर्नको लागि आएका होइनौँ हामी. हामीले यदि त्यस्तो गर्न खोजेको खण्डमा हामी छिट्टै घर फर्किनु पर्ने हुन्छ. हामी त्यो किसिमको बोल्ड डिसिजन र केही रेभोल्युसन गरिहाल्दैनौँ भन्ने खालको कुराहरू गर्थे भने यो जुन प्रशिक्षक हुनुहुन्छ अब्दुल्ला अल्मुतारी फरक छन् र निकै नै ट्यालेन्टेड प्रो लाइसेन्स होल्डर होइन. त्यसले गर्दा पनि उनको प्रशिक्षणमा रहेको टिमले एउटा राम्रो नतिजा दिन सक्ने कुरामा चाहिँ हामी आशावादी छौँ. राम्रो नतिजा भनेको मतलब जोर्डनलाई हामीले जित्छौँ नै भन्न खोजेका होइनौँ, तर नेपाली खेलाडीहरूले पक्कै पनि एउटा टफ फाइट दिनेछ र नेपालीहरूलाई एउटा मन जित्ने खालको खेल खेल्ने कुरामा चाहिँ विश्वस्त छु. 2011 हामीले जोर्डनमा गएर हामीले आफ्नो अवे म्याच खेल्नु परेको थियो. त्यो बेला जुन ट्राभल गर्यो नेपालको राष्ट्रिय फुटबल टिमले, दुःखका साथ भन्नुपर्छ एउटा बजेट एयरलाइन्समा ट्राभल गर्नु परेको थियो. नेपालबाट आबुधाबी, आबुधाबीमा लामो समयको ट्रान्जिट, त्यसपछि आबुधाबीबाट जोर्डन पुग्यो. र जोर्डनमा पनि टिम पुग्ने बित्तिकै रिसिभ गर्नको लागि जोर्डन एफएबाट कोही अफिसियलहरू आएको अवस्था थिएन. जोर्डन एयरपोर्टमै पनि 3-4 घन्टा कुर्नु परेको अवस्था थियो एयरपोर्टबाट निस्किनको लागि. र त्यहाँ पुगिसकेर पनि प्रपर रेस्ट पाएको थिएन. भेरी नेक्स्ट डे नै खेल परेको कारण जोर्डन पुगेको दिनमा ग्राउन्ड फिल मात्र गर्नु पायो, त्यहाँ ट्रेनिङ नै पनि गर्नु पाएको थिएन. लामो यात्रा, थकान र त्यहाँको जुन वेदर कन्डिसनले पनि त्यति फेभर गरिराखेको थिएन नेपाललाई भने. र अनएक्सपेक्टेडली भन्छु म, किनभने जोर्डनले नेपालसँग खेलिरहेको अवस्थामा पनि स्टेडियम लगभग भरिपूर्ण थियो. केही सयको सङ्ख्यामा नेपाली समर्थकको उपस्थिति थियो भने लगभग 16-17 हजारको सङ्ख्यामा जोर्डनी फ्यानहरूको उपस्थिति थियो. र त्यो खेलमा सुरुवातमा 2 गोल खाइसकेपछि तेस्रो गोल जुन नेपालले कन्सिड गर्नु पुग्यो त्यो क्लियर अफसाइड गोल नै थियो. म नेपाली भएको कारण मात्र भनिरहेको छुइनँ, त्यति बेला जोर्डनका अफिसियलहरूले पनि मध्यान्तरमा र खेल सकेपछि त्यो अफसाइड थियो भन्ने खालको कुरा गरेको म अझै पनि सम्झिन्छु. र त्यो बेला अहिले जस्तो लाइभहरू भइराखेको थिएन र सामाजिक सञ्जाल पनि अहिले जस्तो व्यापक भइसकेको अवस्था थिएन, नत्र हामीले त्यो बेला त्यो खेलको अवस्थाहरू हामीले बुझ्न सक्थ्यौँ. म दावाका साथ भन्न सक्छु तेस्रो गोल नेपालले जुन कन्सिड गर्यो या जोर्डनले गरेको थियो त्यो क्लियर अफसाइड थोरै मात्र होइन, कमसेकम पनि 5-6 फुटको डिस्टेन्सकै अफसाइड थियो. र त्यो गोल होइन भनेर अपिल गरिरहेका थिए तर रेफ्रीले दिइसकेको अवस्था थियो. भिएआरको सिस्टम हुन त आज पनि एसियामा छैन उपलब्ध. र त्यो तेस्रो गोल खाइसकेपछि भने खेलाडीहरू निकै नै निराश हुनु पुगेका थिए र त्यसपछि लगातार रूपमा गोल खानु पुगेर 9-0 अप्रत्याशित हार बेहोर्नु पुगेको थियो. र म अझै पनि सम्झिन्छु त्यति बेला म लगायत सम्पूर्ण खेलाडीहरूले पनि आफ्नो फेसबुक अकाउन्ट चाहिँ डिएक्टिभेट गर्नु परेको थियो केही दिनको लागि. यही नै कारण हो जस्तो लाग्छ समग्रमा पर्याप्त मात्रामा रेस्ट नपाउनु, लामो यात्रा, र लामो यात्रा पनि सहज यात्रा थिएन. बजेट एयरलाइन्समा होइन र लामो ट्रान्जिट, त्यसपछि पनि एयरपोर्ट पुगिसकेर पनि तत्काल होटल गएर आराम गर्न नपाउनु र एक दिनको पनि प्रपर रेस्ट नभइकन भेरी नेक्स्ट डे नै गेम खेल्नु पर्दाखेरिको कारण पनि यो 9-0 अप्रत्याशित हार बेहोर्नु परेको थियो नेपालले त्यति बेला. पहिलो खेलमा 9-0 पराजित भइसकेपछि 5 दिनपछि नै नेपालले आफ्नो होम ग्राउन्डमा खेल्दै थियो र 5 दिनपछि खेल्दाखेरि केही वर्षा पनि भइराखेको अवस्था थियो र त्यो खेलमा 1-0 पछाडि परेको अवस्थामा भरत खवासले बराबरी गोल गरेका थिए र 1-1 बराबरीमै सकियो. यो वर्ल्ड फुटबल फ्रेटर्निटीको लागि नै एउटा सरप्राइज रिजल्ट र एकदम सकिङ रिजल्ट पनि थियो. र त्यो खेलपछि मलाई याद छ त्यो बेलाका कप्तान सागर थापाले भनेको कुरा म सधैँ सम्झिन्छु र निकै नै घत लागेको थियो मलाई. पोस्ट म्याच प्रेस कन्फरेन्समा सागर थापाले भनेका थिए, हामीले मात्र यो देशको माटो र यो मैदानको माटो चिनेका होइनौँ, यो देशको माटोले पनि यो मैदानको माटोले पनि हामी खेलाडीलाई चिनेको छ र साथै
खेल सकिसकेपछि पनि इच एन्ड एभ्री नेपाली प्लेयर्समा यति बढी जोस र जाँगर बाँकी थियो कि सागरले भनेका थिए, दाइ अझै पनि यति जोस छ कि एक एकजना जोर्डनी खेलाडीलाई कानमा बोकेर जोर्डनसम्मै पुर्याएर आउँ कि भन्ने खालको जोस अझै पनि हामीमा छ भन्ने खालको कुरा गरेका थिए। भनेपछि चाहेको खण्डमा हुनसक्छ, असम्भव छैन भन्ने कुरा त्यो सेकेन्ड गेम जुन नेपालले आफ्नो होम ग्राउन्डमा खेल्यो त्यसले पनि केही हदसम्म प्रमाणित गरेको अवस्था छ। र अहिले जुन यो वर्ल्ड कप क्वालिफायरमा त हामीले गणितीय या चाहिँ अरू कुरा हामीले गर्नु आवश्यक छैन नि, एसियन कप क्वालिफायरको नै कुरा गर्नुपर्दाखेरि पनि अब एउटा ग्रुपमा रहेको उत्तर कोरियाले विड्र गरेको अवस्था छ। त्यसले गर्दाखेरि अब के हुन आउँछ भने फिफा एएफसीको रुल अनुसार सबै ग्रुप 8 ग्रुपमा जुन 5-5 देश थियो एउटा ग्रुपको एउटा देशले विड्र गरेर सहभागिता नजनाएपछि त्यो टिममा अब त्यो ग्रुपमा 4 टिम मात्र बाँकी रहेको अवस्था, र त्यसले गर्दाखेरि बाँकी सबै टिममा अन्तिम स्थानमा रहेको टिमसँग खेलेको खेल गरेको गोल प्राप्त गरेको अङ्क सबै नै क्यान्सल हुन्छ। त्यति सुखद होइन यो समाचार नेपाली फुटबल फ्यानहरूको लागि, किनभने सम्भावनाको कुरा गर्दाखेरि नेपाल सम्मिलित समूहमा चाइनिज ताइपाई अन्तिम स्थानमा रहने लगभग निश्चित रहेको छ, र नेपालले 2 जितेर 6 हासिल गरेको र 4+ गोल जुन गरेको छ त्यो सबै क्यान्सल हुने अवस्था छ। त्यसले गर्दाखेरि सहज छैन नेपालको लागि एसियन कपको अघिल्लो चरण खेल्नको लागि सिधै र क्वालिफायरको थ्रुबाट प्लेअफ्सको के रुल्सहरू छ त्यसलाई फलो गर्नुपर्ने अवस्था हुनसक्छ। आजको खेलमा स्कोर अनुमान गर्नको लागि सहज पक्कै पनि छैन। मैले भने अघिल्लो खेलमा कस्तो खेलेको थियो, हिस्ट्री के हो भन्दा पनि आजको पर्टिकुलर म्याचमा कसरी पर्फर्म गर्छ, यहाँनिर म फेरि पनि भन्न चाहन्छु एक्लमाटाइज भएको अवस्था छ केही हदसम्म, तर त्यसका बावजुद पनि जोर्डनी प्लेयर्सहरू त्यही रिजनमा उनीहरू चाहिँ नि अभ्यस्त भइसकेको होइन, त्यहीँ जन्मेको हुर्केको, र नेपालको लागि अहिले कुवेतको जुन टेम्परेचर छ त्यो पक्कै पनि सहज छैन त्यो वातावरणमा खेल्नको लागि। आज काठमाडौँमा 33 डिग्री फिल्स लाइक 33 डिग्री होइन टेम्परेचर चाहिँ 30 डिग्रीको हारारी हुँदाखेरि हामीलाई निकै नै गर्मी फिल भइराखेको छ भने आज कम्तीमा पनि कुवेत सिटीको टेम्परेचर 43-46 डिग्री हुन्छ भनेपछि त्यो टेम्परेचरमा त्यो मौसममा त्यसमाथि ह्युमिडिटी होइन त्यसमा खेल्न निकै कठिन हुन्छ। सुरुवाती समयदेखि अग्रेसिभली फुल स्पिडमा खेल्न थाल्यो भनेदेखि चाहिँ 90 मिनट्स एउटै रिदममा एउटै पेसमा खेल्नको लागि गाह्रो हुन सक्दछ। यद्यपि अब त्यो पेस मेन्टेन गर्ने कोचले के कस्तो प्लान गरेको होला होइन त्यो कुरा महत्त्वपूर्ण रहन्छ, र जित्नलाई नै भनेर सुरुदेखि अग्रेसिभ नखेलिकन एउटा जुन फ्लो हो त्यसलाई मेन्टेन गर्नु अत्यावश्यक रहन्छ। र स्कोरको हामीले इमेजिन गर्नुपर्दाखेरि 3-1 जोर्डनले जित्छ कि भन्ने चाहिँ म सोध्नु, किनभने वेदर कन्डिसन जोर्डनको लागि निकै नै सुहाउँदो वेदर कन्डिसन छ भने नेपालको लागि वेदर कन्डिसन त्यति सहज र सुहाउँदो खालको छैन आजको खेलमा। फुटबलको विभिन्न भूमिकामा रहेर चाहिँ 2 दशकभन्दा बढी लामो समय बिताइसक्नु भएको छ, र फुटबलको विगत र वर्तमानको अवस्थामा चाहिँ कतिको फरक पाउनु भएको छ तपाईँले? अब फुटबल अब डे बाई डे एउटा प्रोफेसनलिजमतर्फ अगाडि गइराखेको अवस्था छ नि, यद्यपि अहिले कोरोनाको कारण बिचमा अनेक कारणले गर्दाखेरि नेपाली फुटबल 2 अगाडि बढ्ने 3 पछाडि धकेल्ने फेरि 1 अगाडि बढ्ने 2 पछाडि धकेल्ने खालको अवस्था भइराखेको छ विगत 1.5-2 दशकदेखि नै, त्यो विडम्बना हो नेपाली फुटबलको लागि। यद्यपि सेमी प्रोफेसनलिजमतर्फ अगाडि बढिरहेको छ नेपाली फुटबल, केही आशावादी हामी हुन सक्ने अवस्था छ होइन, विगतमा चाहिँ नि त्यो क्लब लेभलमा फुटबल खेल्दाखेरि पनि अहिले जुन किसिमको प्रोफेसनलिजम छ त्यो खालको प्रोफेसनलिजम त्यो बेला थिएन भने अहिले चाहिँ केही हदसम्म प्रोफेसनलिजम खेलाडीहरूले खेल खेलेरै बाँच्न सक्ने केही आधार तयार भइराखेको अवस्थामा फेरि यो कोभिडको कारण जुन पेन्डेमिक भइराखेको छ त्यसले गर्दाखेरि फेरि केही पछाडि धकिलिएको अवस्था छ। खेलाडीहरूको
जुन रेट हो त्यो बढिराखेको अवस्था छ भने फेरि प्राइज मनी चाहिँ घटिराखेको अवस्था छ, त्यो पनि एउटा अर्को विडम्बना हो नेपाली फुटबलको लागि। अर्को विडम्बनाको कुरा, यो पेन्डेमिकले गर्दाखेरि निजी क्षेत्रलाई, व्यापारिक प्रतिष्ठानहरूलाई पनि निकै घाटा भएको कारणले गर्दाखेरि अब सुरु हुने नेपाली जुन शहीद स्मारक लिग फुटबल छ, नेपालको मुख्य लिग हो यो शहीद स्मारक ए डिभिजन लिग, त्यो लिगमा कतिको बिजनेस हाउसेसहरू, कर्पोरेट हाउसेसहरू अगाडि आउने हुन् त्यो हेर्न बाँकी नै छ। हुन त एनएसएलले केही सकारात्मक सङ्केत र सन्देश दिएको अवस्था छ, एनएसएलमा अट्र्याक्ट भएका बिजनेस हाउसेसहरूलाई हामीले ए डिभिजन लिगमा पनि तान्न सकेको खण्डमा भने त्यही अनुरूपले नेपाली फुटबल एउटा प्रोफेसनलिजमतर्फ अगाडि बढ्नेछ, र जब एउटा प्रोफेसनलिजमतर्फ गति लिन थाल्छ त्यसपछि चाहिँ एउटा फुटबलले भनौँ न एकदमै नसोचेको कायापलट भएको हामी देख्न सक्छौँ। र यो कोचको अन्डरमा जुन नेपालको नेसनल टिमले अहिले प्रदर्शन गरिरहेको छ त्यसबाट पनि नेपालीहरूले पनि चाह्यो भने सक्छ है भन्ने एउटा सकारात्मक सन्देश चाहिँ नि हामीले पाइरहेका छौँ। राष्ट्रिय टिममा चाहिँ छोटो छोटो समयमै प्रशिक्षकहरू परिवर्तन भइराख्नुले चाहिँ नेसनल टिमको इन्टरनेसनल पर्फर्मेन्सको कन्सिस्टेन्सी नहुनुको कारण त्यो पनि हो जस्तो लाग्छ। अभियसली एउटा कुनै कोचलाई हामीले जिम्मेवारी दिइसकेपछि कम्तीमा पनि 2-3 वर्ष कोचलाई चाहिँ अवसर चाहिँ दिनुपर्छ होइन। एउटा कोचले एउटा प्याटर्नबाट खेल्न चाहिँ खेलाउन थालिसकेको हुन्छ, कोच परिवर्तन भयो, कोच परिवर्तन भएर नयाँ कोच आउँदाखेरि उसको खेलाउने तरिकाहरू फरक नै भएको हुन्छ। त्यसले गर्दाखेरि यदि टिमले एउटा कन्सिस्टेन्सी मेन्टेन गर्ने हो भने एउटा कोचलाई केही लामो समयसम्म चाहिँ हामीले राख्नुपर्छ। छिटो छिटो प्रशिक्षक परिवर्तन गर्यो भने त्यो विशेष गरेर खेलाडीहरूलाई नै समस्या हुन्छ। उदाहरणको लागि एउटा प्लेयर क्लब लेभलमा खेल्दाखेरि एउटा पोजिसनमा खेलिराखेको हुन्छ र नेसनल टिममा जाँदाखेरि नेसनल टिमको कोचले त्यो खेलाडीको प्लेइङ स्टाइल र प्लेइङ पोजिसन नै चेन्ज गरिदिएको हुन्छ र त्यो खेलाडी फर्केर क्लबमा आउँदाखेरि त्यो क्लबको प्रशिक्षकलाई त्यो खेलाडीलाई पुरानै अवस्थामा ल्याउन गाह्रो भएको पनि धेरैपल्ट देखाएको छु। त्यस्तै नेपाली नेसनल टिममा पनि हामीले खेलाडीहरूले विभिन्न समयमा विभिन्न पोजिसनबाट खेलेको हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि बारम्बार छोटो छोटो समयमा प्रशिक्षक परिवर्तन हुँदाखेरि त्यो एउटा दीर्घकालीन योजना बनाउन सकिरहेको हुँदैन, त्यसले गर्दाखेरि फाइदा हुँदैन नेसनल टिममा। नेपालको फुटबलको टेलिभिजन कमेन्ट्रीमा तपाईँ एकजना मानक हुनुहुन्छ होइन, विश्वकपको नेपाली टेलिभिजनले विश्वकप छनौटको नेपाली टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेका छन् गरिरहेको छ र नेपाली समर्थकहरूले चाहिँ सञ्जीव शिल्पको गात खोजिरहेका छन्। कतिको म्यासेज आउँछ तपाईँलाई, तपाईँ खोइ भनेर कतिको म्यासेजहरू आइरहेको छ अहिलेको पर्यटक? व्यक्तिगत रूपमा मलाई पनि केही फेसबुकहरूमा मेसेजहरू आएको अवस्था छ नै होइन, कति साथीभाइले त फोन पनि गर्नुभएको छ, धन्यवाद सम्पूर्णलाई मायाको लागि, यहाँहरूको सद्भावको लागि। हुन त अहिले नयाँ भाइहरूले पनि राम्रो गरिराख्नु भएको छ, शुभकामना छ उहाँहरूलाई। तसर्थ सधैँ सधैँ सबै टुर्नामेन्टमा म आफै उपस्थित हुँदा त्यो सायद सम्भव नहुन सक्दछ, नयाँ भाइहरूले गरेको कुरामा पनि हामीले उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ। सबैलाई म त्यही अनुरोध गर्न चाहन्छु, नयाँ भाइहरूलाई पनि साथ दिनुहोस्, समर्थन गर्नुहोस्, प्रोत्साहन दिनुहोस् र हाम्रो भेट कुनै न कुनै अवस्थामा फेरि पनि फुटबल मैदानमा या कमेन्ट्री बक्सबाट अवश्य हुने नै छ। तर तपाईँलाई एउटा आरोप पनि छ नि, आफ्नो स्तरको उत्तराधिकारी चाहिँ तयार गर्न सक्नु भएन भन्ने, कि आफ्नो अब जस्तै अरूले पनि कमेन्ट्री गरोस् भन्ने चाहना त हेर्नुहोस् धेरै राम्रो कमेन्ट्री गर्ने, म आफैलाई पनि एकदम राम्रो कमेन्ट्री गर्छु जस्तो पक्कै लाग्दैन मलाई होइन, तर केही वर्ष भयो किनभने फुटबल मेरो लागि एकदमै यो प्रोफेसन पछि हो, पहिला प्यासन हो होइन, त्यो प्यासन भएको कारण नै मैले केही हदसम्म न्याय गर्न सकिराखेको हो कि मेरो प्रोफेसनप्रति भन्ने पनि लाग्दछ मलाई। म फुटबलमा एज अ कमेन्टेटर, एज अ स्पोर्ट्स जर्नलिस्ट सँगसँगै 3-स्टार क्लबमा पनि एज अ महासचिवको रूपमा पनि रहेको छु र नेसनल टिममा पनि लगभग 3 वर्ष एज अ मिडिया अफिसरको रूपमा पनि कार्यरत रहेको कारण र केही विदेशी साथीहरूसँग पनि फुटबलप्रति जो निकै नै इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूसँगको निरन्तर सम्पर्कको कारणले गर्दाखेरि पनि हरेक कुराहरू
बुझ्न सकेको हुँ कि जस्तो लाग्छ. क्लब कसरी रन भइराखेको छ नेपालमा, क्लबहरूको के कस्ता समस्याहरू छन्, खेलाडीहरूसँग नजिक बसेर सङ्गत गर्न पाइराखेको कारणले गर्दाखेरि, इन्फामा पनि केही समय नजिक बसेर काम गरेको कारण, सबै ठाउँ कसरी फङ्सन भइराखेको छ, के कति समस्याहरू छन् भन्ने खालको कुराहरू पनि मैले नजिकबाट बुझ्ने मौका पाएको कारणले गर्दाखेरि मैले जुन कमेन्ट्री गर्दाखेरि त्यो सबै कुराहरू मैले चाहिँ भनौँ न एक्सप्रेस गर्न सकेको हो कि जस्तो लाग्छ. यद्यपि अझै पनि म भन्न चाहन्छु, नयाँ भाइहरूले राम्रो गरिराख्नु भएको छ, सपोर्ट गर्नुहोला. आजसम्म यहाँहरूले मलाई गर्नुभएको माया, म प्रति राख्नुभएको सद्भावको लागि धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच नेप्लेजलाई र सम्पूर्ण नेप्लेज टिमलाई. थ्याङ्क यू सो मच.